लाग्न सक्छ भनेर मैले केही सुझावहरू पनि राख्ने जमर्को गर्नेछु। सर्वप्रथम चाहिँ जुन हामी पार्टी प्रतिनिधिहरूलाई जानकारी गराउने खबर गराउने प्रक्रिया छ त्यो चाहिँ एकदमै छोटो समय दिएर, जस्तो हिजो बेलुका 4 बजे चाहिँ हाम्रो पार्टी कार्यालयमा चिठी गएको थियो नगरपालिकाको तर्फबाट, र अहिले हामी यहाँ आज 11 बजेको कार्यक्रममा हामी उपस्थित भएका थियौँ। त्यसैले यो खबर गर्ने समय चाहिँ अलिकति उपलब्ध गराइयोस् भन्ने पनि मैले चाहिँ यहाँ राख्न चाहेँ। र अर्को कुरा चाहिँ जुन प्रतिनिधि प्रतिवेदन यहाँ पढेर सुनाइयो, प्रशासकीय अधिकृतज्यूले प्रतिवेदन यहाँ सुनाउनु भयो, त्यसको एक एक प्रति हामी यहाँ सहभागी सबैलाई दिनुभएको भए अझ बेटर हुन्थ्यो, त्यो हामीले हेर्दै सुन्न पाउँथ्यौँ। र अर्को कुरा चाहिँ त्यो पार्टी प्रतिनिधिहरूलाई र अन्य सरकारवालाहरूलाई पनि एक एक प्रति अझ अगाडि नै उपलब्ध गराउने व्यवस्था गरिदिनु भएको भए त्यो अध्ययन गरेर हामी त्यसमा थप सुझावहरू र सल्लाहहरू चाहिँ दिन अझ सजिलो हुन्थ्यो। र तपाईँहरूले भनेका कार्यक्रमहरू योजनाहरू साँच्चीकै वास्तविक रूपमा गाउँमा सम्पन्न भएका छन् कि छैनन्, त्यसको चाहिँ सदुपयोग भएको छ कि छैन विनियोजन गरेको बजेटको भनेर हामीले अनुमान र हेर्ने अवसर पनि पाउँछौँ। र अहिले मैले चाहिँ यहाँ आउँदै गर्दाखेरि चाहिँ यो 4 वर्षको उपलब्धिहरू समेटिएको एउटा किताब चाहिँ मैले पनि पाएको छु, र यो किताबको चाहिँ मैले यसमा केही योजनाहरू भएका योजनाहरू धेरै जस्तो सङ्ख्यात्मक रूपमा रहेछ, र त्यो योजनाहरू चाहिँ मैले अझ यसलाई विस्तृत रूपमा अध्ययन गरेर र मेरो तर्फबाट र पार्टीको तर्फबाट पनि हामीले यो जुन योजनाहरू तपाईँहरूले चाहिँ यो कामहरू हामीले सम्पन्न गऱ्यौँ भन्नुभएको छ, र आज सार्वजनिक सुनवाईमा पनि केही कुराहरू आएको छ, त्यो कुराहरू चाहिँ हामीले अध्ययन गरेर टोल टोलमा गाउँ गाउँमा वडावडाहरूमा हाम्रो संयन्त्र मार्फत चाहिँ अध्ययन गरेर हामीले थप सल्लाह र सुझाव हामी नगरपालिकालाई दिनेछौँ। त्यसमा कमी कमजोरीहरू भएका रहेछन् भने पनि सुधारको लागि सुझावहरू दिनेछौँ, र राम्रो भएका रहेछन् भने पनि धन्यवाद सहित हामीले चाहिँ तपाईँहरूलाई सुझाव दिनेछौँ। र त्यो चाहिँ मैले हाम्रो पार्टीको तर्फबाट एउटा चाहिँ सबै वडाहरूमा चाहिँ यो तपाईँले जुन किताब निकाल्नु भएको छ यसमा हामीले यो वडामा यो कामहरू गऱ्यौँ भन्नुभएको छ, त्यो गरेको कामहरू चाहिँ फिल्डमा के कस्तो भएको रहेछ त्यो चाहिँ हामी अध्ययन गरेर तपाईँहरूलाई सुझाव दिनेछौँ। र अर्को कुरा, नगरपालिकामा स्थानीय सरकार आइसकेपछि यो 4 वर्षको जुन चौथो सार्वजनिक सुनवाई छ, र योभन्दा ठुलो सार्वजनिक सुनवाई पनि यही वर्ष हुनेवाला छ, त्यो सार्वजनिक सुनवाईले चाहिँ त्यसलाई अझ सार्वजनिक सुनवाई भन्दा पनि फुल अडिट भन्न चाहन्छु म व्यावसायिक भाषामा, फुल अडिट पनि यही वर्ष हुनेवाला छ। र यो वर्षको त्यो फुल अडिटले आम पब्लिकले हाम्रो धुनबेसी जहाँ नगरपालिकामा अघि मैले उपमेयर ज्यूसँग पनि कुरा गर्दै थिएँ, हामी अब 25,000-26,000 जतिको हाराहारमा मतदाता चाहिँ यो धुनबेसी नगरपालिकामा तयार भएका छौँ, त्यो 27,000 चाहिँ अब यसपालि फुल अडिट गर्नेवाला छ, यसै पालि गर्नेवाला छ। त्यो फुल अडिटमा चाहिँ हामी को उत्तीर्ण हुन्छौँ, को उत्तीर्ण हुँदैनौँ, को अनुमोदित हुन्छौँ, को अनुमोदित हुँदैनौँ, त्यसले चाहिँ यो 5 वर्षसम्म गरेको कामहरूको चाहिँ मूल्याङ्कन गर्नेछ भन्ने मलाई लाग्छ। र यहाँ अहिले हामी यो सानो सङ्ख्यामा बसेर चाहिँ सार्वजनिक सुनवाई गर्दै गर्दा चाहिँ मैले त्यो सम्झिरहेको थिएँ अघि, र यो 4 वर्षको उपलब्धिलाई चाहिँ त्यो फुल अडिटले अनुमोदन गर्छ कि गर्दैन त्यो चाहिँ एउटा प्रतीक्षाको विषय छ। र अर्को कुरा भनेको कानुनी व्यवस्थामा चाहिँ हाम्रो यो सार्वजनिक सुनवाई मैले पढेको स्थानीय ऐनमा चाहिँ म यदि गल्ती छु भने सच्याउनु होला, कानुनी व्यवस्थामा चाहिँ प्रत्येक चौमासिक रूपमा चाहिँ सार्वजनिक सुनवाई गर्नुपर्ने व्यवस्था गरिएको छ, तर हाम्रो धुनबेसी नगरपालिकाले प्रत्येक वर्षमा एकचोटि मात्रै सार्वजनिक सुनवाई गर्नुहुन्छ। त्यस कारणले अब आउने नेतृत्वले र आगामी वर्षहरूमा चाहिँ यो विषयमा सुधार होस् भन्ने म सुझाव राख्न चाहन्छु। चौमासिक रूपमा चाहिँ सार्वजनिक सुनवाई गर्नुपर्ने कानुनी व्यवस्था छ। र अर्को कुरा, वडा जुन 4 वडाको सुनवाई आज हामी यहाँ धुनबेसी नगरपालिकामा धुनबेसीको नगर स्तरीय सार्वजनिक सुनवाई पनि यहाँ गरिरहेका छौँ, र यो वडा स्तरीय सुनवाई चाहिँ वडामै हुनुपर्छ भन्ने मेरो भनाइ छ। त्यस कारणले यो मेरो मात्र होइन हाम्रो पार्टीको पनि भनाइ हो, र यो चाहिँ वडा स्तरीय सुनवाई वडामै गर्ने व्यवस्था मिलाइयोस्। आम्दानी र खर्चको विवरण चाहिँ प्रत्येक वर्ष नगरपालिकाले त्यो योजना पुस्तिकामा वर्षभरिमा भएको आम्दानी र खर्चको विवरणहरू राख्ने गर्नुहुन्छ, त्यसलाई मासिक रूपमा सार्वजनिक गर्ने र शीर्षक वाइज सार्वजनिक गर्ने, जनताले पनि थाहा पाउनु पर्यो कि नगरपालिकाले प्रशासनिक खर्चमा कति खर्च गरेको छ, विकास निर्माणको खर्चमा कति खर्च गरेको छ। र यो अहिले त प्रविधिको जमाना छ, नगरपालिकाले आफ्नो वेबसाइटमा प्रत्येक महिना चाहिँ कुन कुन शीर्षकमा कति खर्च भयो त तलब भत्तामा कति खर्च भयो, इन्धनमा कति खर्च भयो, जनताले पनि जान्न चाहन्छ नि त हाम्रो नगरपालिकामा गुड्ने गाडीहरूले मासिक कति इन्धन खपत गर्दो रहेछ, मर्मत सम्भारमा कति खर्च हुँदो रहेछ, लगायत सम्पूर्ण जे जति खर्चहरू छन्
मासिक रूप में चाहिँ जानकारी गराउने व्यवस्था होस् भन्ने म चाहिँ आग्रह गर्न चाहन्छु र यो चाहिँ आगामी दिनमा होस् भन्ने मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट पनि यहाँ तपाईहरुलाई चाहिँ आग्रह गर्दछु। त्यसै गरी नगरपालिकामा अहिले मैले अघि म आउँदै गर्दाखेरि आम सर्वसाधारण एकदमै कम हुनुहुन्थ्यो, यहाँ टन्नै कर्मचारी नै कर्मचारी बसेको मैले देखेको थिएँ र अहिले पनि हुनुहुन्छ उहाँहरु। यति धेरै कर्मचारीहरु हुनुहुन्छ, उहाँहरु सबै दक्ष हुनुहुन्छ वा हुनुहुन्न, कोही त अध्यक्ष पनि हुन सक्नुहुन्छ। उहाँहरुको सबैको चाहिँ कार्य प्रगति विवरण चाहिँ उत्कृष्ट हुन पनि सक्छ, कमजोर हुन पनि सक्छ। त्यसकारणले यो कामको चाहिँ उचित मूल्यांकन, कर्मचारीहरुको कार्य प्रगतिको उचित मूल्यांकन गरेर पुरस्कृत गर्ने र यदि कार्य प्रगतिमा चाहिँ यदि कमजोर हुनुहुन्छ भने दण्डित गर्ने पनि व्यवस्था चाहिँ होस् भन्ने म यहाँ तपाईहरुलाई जानकारी गराउन चाहन्छु र त्यो सुझाव दिन चाहन्छु। त्यसै गरी नगरपालिकामा जुन एउटा ठूलो संख्यामा कर्मचारीहरु हुनुहुन्छ उहाँहरुको परिचालन चाहिँ गर्नको लागि सरकारले पनि प्रशासकीय अधिकृत को व्यवस्था गरेको छ र हाम्रो प्रशासकीय अधिकृत जो जुन अहिले हुनुहुन्छ एकदमै दक्ष हुनुहुन्छ जस्तो मलाई लाग्छ। उहाँसँग मैले व्यक्तिगत रूपमा एक दुई पटक भेट्दाखेरि त्यसकारणले मैले कर्मचारीको परिचालनमा सर्व बढुवामा कुनै राजनीतिक हस्तक्षेपको चाहिँ गन्ध नआओस् त्यो हामी पनि गर्दैनौँ र अहिलेको नगरपालिकाको नेतृत्वले पनि नगरोस् र भोलिको दिनमा यदि हामी नै नगरपालिकाको नेतृत्व गर्न आयौँ भने पनि त्यो हामी गर्दैनौँ र त्यो कार्य चाहिँ प्रशासकीय अधिकृत ज्यूबाट त्यो सुझबुझपूर्ण रूपमा र दबाब र उसलाई चाहिँ ध्यानमा नराखिकन निष्पक्ष रूपमा सम्पन्न होस् र सञ्चालन होस् भन्ने म आग्रह गर्न चाहन्छु र कार्यालयलाई र कर्मचारीहरूलाई एउटा सिस्टमबाट सिस्टमेटिक रूपमा व्यवस्थित रूपमा सञ्चालन गरिदिनु हुन म अनुरोध गर्दछु। र अर्को कुरा म यहाँ आज अवसर पनि जुरेको छ र एउटा कुरा यहाँ मैले भन्नै पर्ने हुन्छ, भर्खरै मिडियामा पनि आइरहेको छ एउटा खानी सञ्चालनको विषयमा, एउटा मिडियामा पनि अहिले एउटा लेख आइरहेको छ जो अहिले ट्रोल भइरहेको छ सामाजिक सञ्जालहरूमा। खानी सञ्चालनको विषयमा चाहिँ नगर प्रमुख लगायतको चाहिँ प्रहरी प्रमुख सम्मको संलग्नतामा चाहिँ खानी सञ्चालन भएको छ भनेर एउटा चाहिँ आइरहेको छ। यो विषयमा के हो त नगर प्रमुखज्यूले यसलाई जानकारी गराइदिनु हुन पनि म अहिले अनुरोध गर्दछु र साथै त्यो खानी चाहिँ मेरो वडामा पनि पर्छ, म बस्ने वडामा पर्छ र त्यो वडाको प्रभावित बासिन्दाहरूले वडामा पुलिस चौकीमा नगरपालिकामा पनि त्यसको चाहिँ बन्द गरे पाउँ, त्यो इलिगल खानी छ, त्यो चाहिँ कुनै लाइसेन्स छैन, दर्ता बिना चलिरहेको छ, त्यो खानी चाहिँ बन्द गरे पाउँ भनेर निवेदन पनि दिएका छन् तर त्यसमा केही पनि कारवाही हुन सकेको छैन। र अहिले हिजो भर्खर पत्रिकामा चाहिँ त्यो खानीको विषयमा चाहिँ न्युज पनि आएको छ, दियो पोस्टले लेखेको छ, त्यसकारण त्यसको विषयमा पनि आधिकारिक धारणा नगरपालिकाको के छ त्यो पनि आओस् भन्ने म जानकारी गर्छु र यहाँ तपाईँहरूलाई त्यसको पनि माग गर्दछु। त्यसै गरी सार्वजनिक विकास निर्माण जुन हामीले धेरैवटा कामहरू गऱ्यौँ भनेर यो किताबमा लेखेका छौँ त्यसको गुणस्तर कस्तो छ? एउटा भ्रष्टाचार भनेको दुई किसिमको हुन्छ, एउटा बेइमानी गर्ने गलत नियतले काम गर्ने र भ्रष्टाचार गर्ने, त्यसको चाहिँ खोज्दै गयो भने प्रमाणहरू भेटिन्छ, कारवाही गर्न सकिन्छ। तर नीतिगत रूपमा नीति नै बनाएर गरेका भ्रष्टाचारहरूको चाहिँ हामीले कारवाही गर्न अलिकति गाह्रै हुन्छ, जति खोतल्दै गए पनि त्यो गाँठमा पुग्न सकिँदैन। हामीले प्रशासकीय भवन बनाउनलाई जुगेडीमा जग्गा खरिद गऱ्यौँ, के त्यो स्थानको हिसाबले उपयुक्त थियो त? जुगेडी धुनिवेशी नौको जुगेडीमा हुनुपर्ने भन्ने व्यवस्था छ तर त्यो जुगेडीको पनि पुछारमा छ र त्यहाँ कुनै बस्ती नभएको ठाउँमा छ, जग्गा खरिद गर्ने कुरा प्रक्रियागत कुरा सबै मिलेको होला तर त्यो उपयुक्त ठाउँमा थियो कि थिएन त्यो चाहिँ एउटा महत्त्वपूर्ण विषय हो। त्यसै गरी नगरपालिकाभित्र भएका विकास निर्माणका कार्यक्रमहरू गुणस्तरीय कतिको भएका छन्, त्यो समयमा कतिको सम्पन्न भएका छन्, दीर्घकालीन लक्ष्य र दीर्घकालीन महत्त्वका योजनाहरू कति बनेका छन् र भोलि हामीले नगरपालिकाको भोलि 10 वर्षपछिको 20 वर्षपछिको मुहार कस्तो बनाउने भनेर कल्पना गरेर योजना बनाएका छौँ कि राजनीतिक लाभ र आर्थिक लाभको आधारमा योजनाहरू बाँडेका छौँ, योजनाहरू सानसाना टुक्रा भुरा योजनाहरू छरेका छौँ, यो कुरा पनि महत्त्वपूर्ण कुरा हो। यसमा पनि आगामी दिनमा ध्यान दिनको लागि म अनुरोध गर्दछु।
र यसै गरी नगरपालिकाले मागका आधारमा विनियोजन गर्ने भनेर चाहिँ एकमुष्ट रकम चाहिँ राखेको छ। त्यो मैले यहाँ किताबमा यो गत वर्षको बजेटको किताबमा पनि 80 लाख जस्तो लाग्छ मलाई।